हेलो एभ्रिवान, वेलकम टु हाम्रो गुरु एकाउन्टिङ। आजको यो भिडियोमा हामीले कन्भर्जन अफ डिबेन्चर्सको बारेमा पढ्नेछौँ। क्वेशन नम्बर 10। पहिला क्वेशनलाई बुझौँ है त। एज जीए कम्पनी इस्युड 5000 10% डिबेन्चर्स अफ ₹1000 इज एट पार। यो एचजीए भन्ने कम्पनीले कतिवटा इस्यु गर्यो सेयर्स, कतिवटा डिबेन्चर्स इस्यु गर्यो? 5000 वटा है। डिबेन्चर कुन रहेछ? 10% डिबेन्चर्स। यसको पार भ्यालु कति हो भन्छ त? ₹1000 है त। अनि केमा इस्यु गर्यो त? पारमा। एन्ड रिडिमेबल आफ्टर 10 इयर्स एट पार। रिडिम्सन केमा गर्यो भन्छ? पारमा। अब मलाई भन्नुस् त, हामीले जुन यहाँसम्म पढ्यौ नि, यहाँसम्मको क्वेशन भनेको यो हामीले यो भन्दा अगाडिका भिडियो क्लासेसहरुमा हामीले पढिसकेका छौं हैन त। इस्यु र रिडिम्सनका जुन केस थिए त्यहाँ हामीले यो सबै कुरा पढिसकेका छौं र म तपाईलाई यो पार्टको बारेमा म केही पनि बोल्नेवाला छैन है त। तपाईहरु यदि नयाँ हुनुहुन्छ, पहिलोचोटि यो भिडियो हेर्दै हुनुहुन्छ भने नि यहाँ यो भन्दा अगाडिका भिडियो क्लासका जति पनि भिडियोहरु छन् डिबेन्चरसँग रिलेटेड सबै भिडियोहरु हेर्नु होला। तब मात्रै तपाईहरुले यहाँ भनेको कुराहरु बुझ्नुहुनेछ है, नत्र यहाँ तपाईहरुले केही पनि बुझ्नुहुन्न। यहाँ चाहिँ हामी जुन हाम्रो टपिक हो कन्भर्जनको, त्यो कुरालाई म बढी फोकस गर्ने छु। अब यो कन्भर्जनको बारेमा क्वेशनमा कहाँबाट सुरु भएको छ त भन्दा यहाँ हेर्नुस् त। Subsequently, it is redeemed by converting into equity shares of ₹100 each at par. यो पार्ट चाहिँ हाम्रो इम्पोर्टेन्ट पार्ट हो है। Subsequently, it is redeemed by converting into equity shares of ₹100 each at par भनेको के त भन्दा यो जुन हाम्रो डिबेन्चर्स थिए तिनलाई रिडिम गर्दाखेरि हामीले पैसा नतिरेर के गर्यो त? शेयरमा कन्भर्ट गरेर ती डिबेन्चरलाई रिडिम गर्नु भनेको है। रिडिम गर्नु भनेको के हो त? पैसा फिर्ता गर्नु हो नि, ऋण तिर्नु हो नि। अब यहाँ चाहिँ हामीले के गर्यौं त भने तिर्दाखेरि पैसाको सट्टा हामीले के दियौं त? कम्पनीको शेयर दियौं क्या डिबेन्चर होल्डरलाई। यसलाई भन्छ हामी कन्भर्जन केस। डिबेन्चरलाई हामीले शेयरमा कन्भर्ट गर्दियौं। कुरो बुझ्नुभयो? हामीले यो भन्दा अगाडि च्याप्टरमा के पढेका थियौं त भनेपछि इस्यु अफ शेयर्स फर अदर देन क्याश हैन त। हो, हामीले शेयर चाहिँ क्याश भन्दा अरु कुराको लागि पनि इस्यु गर्छौं है। कुनै कुरा पेमेन्ट गर्नको लागि पनि हामीले शेयर इस्यु गर्छौं भनेका थियौ नि, हो त्यही हो। यहाँ चाहिँ शेयर इस्यु किन गर्यौं भने त्यो डिबेन्चरको अमाउन्ट सेटल गर्नको लागि, डिबेन्चरको पैसा तिर्नको लागि। कुरो बुझ्नु? डिबेन्चरको पैसा हामीले नतिरेर के गर्यौं त? हाम्रो कम्पनीको शेयर उसलाई दियौं। अब यो के भयो त भन्दा डिबेन्चरसँग शेयर साटे जस्तै भयो नि, डिबेन्चरलाई शेयरमा कन्भर्ट गरेको जस्तै भयो नि। त्यही भएर यसलाई कन्भर्जन केस भन्छन्। कुरो बुझ्नुभयो? यहाँ के भनेको छ त? Subsequently it is redeemed है by converting into equity shares। के गरेर हो त? इक्विटी शेयरमा कन्भर्टिङ गरेर यो डिबेन्चरको हिसाब किताब क्लियर गर्यौं अथवा यसलाई रिडिम गर्यौं भनेको। कुरो बुझ्नुभयो? ल, यो चाहिँ एकदमै इम्पोर्टेन्ट पार्ट थियो है त। अब हामीलाई सोध्यो के छ त? इन्ट्रिज फर इस्युएन्स अफ डिबेन्चर्स। यो त हामीले पहिले पढिसकेका छौं। यो भन्दा अगाडिको क्लासको भिडियोहरु हेर्नु होला है त। अनि बी मा सोधेको छ हामीलाई कन्भर्जन अफ डिबेन्चर्स इन्टु इक्विटी है। इक्विटी शेयरमा डिबेन्चरलाई कन्भर्जन गरेको इन्ट्री बनाउनुहोस् भन्छ। अब जर्नलिस्ट बनाउनको लागि हामीले सुरुमा के भन्नुपर्छ? फर्मेट गर्नुपर्छ। फर्मेटको माथि जर्नल इन्ट्रिज इन द बुक अफ एचजीए कम्पनी भनेर राख्नुपर्छ हैन त। अनि फर्मेट गर्ने डेट, पार्टिकुलर्स, एलएफ, डेबिट रुपीस, क्रेडिट रुपीस। कुरो बुझ्नुभयो? अब यहाँ ए भनेर लेखौं हैन, इस्यु इन्ट्री है। अब मैले सबै कुरा भनिराख्नु पर्छ त। हामीले त यो भन्दा अगाडि धेरै बुझिसकेका छौं नि हैन। पारमा इस्यु गर्दाखेरिको इन्ट्री के हुन्छ? बैंक अकाउन्ट डेबिट टु 10% डिबेन्चर्स अकाउन्ट। यसको नरेसन हुन्छ बीइङ इस्युएन्स अफ 10% डिबेन्चर्स एट पार। अब यहाँ हामी अमाउन्ट क्याल्कुलेसन गरौँ है त। पहिला कुनको अमाउन्ट क्याल्कुलेसन गर्ने? डिबेन्चर्सको। डिबेन्चरको अमाउन्ट कसरी क्याल्कुलेट गर्छौं? नम्बर अफ डिबेन्चर्स इस्युड 5000 इन्टु पार भ्यालु। पार भ्यालु कति हो? 1000 हो है। ठीक छ, 1000 हो। कति भयो त? 50 लाख है त। अब क्रेडिटमा 50 लाख छ भने डेबिटमा पनि कति हुन्छ? 50 लाख नै हुन्छ। कुरो बुझ्नुभयो? ओके। अब हेर्नुस् है, अब यहाँ हामी के लेख्छौं? बी भनेर लेख्छौं है। बी मा के सोधेको छ? कन्भर्जन अफ डिबेन्चर। डिबेन्चर कन्भर्जन गरेको इन्ट्री बनाउनुहोस् भन्छ है त। हामी यहाँ के लेख्छौं? कन्भर्जन इन्ट्री। अब हेर्नुस् है, यो कन्भर्जन भनेको के हो? रिडिम्सन हो नि हैन? हो, यो रिडिम्सन चाहिँ हाम्रो पैसा नतिरेर के गरेको त? शेयरमा कन्भर्ट गरेको हो नि। कुरो बुझ्नुभयो? त्यही भएर यो रिडिम्सन होस् अथवा कन्भर्जन होस्, पहिला हामीले ड्यू गर्नुपर्छ है। हामीले डिबेन्चर होल्डरलाई तिर्नु पर्ने कति छ त? पहिला त्यसको हिसाब किताब गर्नुपर्छ।
त्यसको रेकर्ड गर्नुपर्छ। कुरो बुझ्नुभयो? ठिक छ, हामीले के गर्ने, डेभेन्चर होल्डरलाई ड्यू गरेको इन्ट्री बनाउने है त। के हुन्छ डेभेन्चर होल्डरलाई ड्यू गरेको इन्ट्री? हेर्नुहोस् त, रिडिम्सन केमा गरेको छ? रिडिम्सन पारमा गरेको छ नि। कुरो बुझ्नुभयो? हो, पारमा रिडिम्सन गर्दाखेरि ड्यू इन्ट्री के हुन्छ त, यो डेभेन्चर जुन छ त्यो डेबिट हुन्छ, हो कि होइन भन्नुहोस् त? उल्टो हुन्छ नि, 10% डेभेन्चर्स एकाउन्ट डेबिट टु 10% डेभेन्चर होल्डर्स एकाउन्ट। यसको न्यारेसन हुन्छ बिङ अमाउन्ट ड्यू टु डेभेन्चर होल्डर्स। अब हेर्नुहोस् है त, एकदमै ध्यान दिनुहोस्, यता ड्यू गर्दाखेरि पनि डेभेन्चरको अमाउन्ट कति हुन्छ? 50 लाख नै हुन्छ, किनकि डेभेन्चर जहाँ पनि के हुन्छ, पार भ्यालुले मल्टिप्लाई गरिन्छ है त। ठिक छ, 50 लाख। अब डेबिटमा 50 लाख छ भने क्रेडिटमा पनि कति हुन्छ? क्रेडिटमा पनि 50 लाख नै हुन्छ। कुरो बुझ्नुभयो? अब हेर्नुहोस् त, यो के को इन्ट्री हो? यो ड्यू गरेको इन्ट्री हो। डेभेन्चरहरूलाई हामीले तिर्नुपर्ने अमाउन्ट देखाएको। अब हामीले के दिने हो त भने पैसा दिने हो र हामीले क्यास दिने हो र यो डेभेन्चर होल्डरलाई? होइन नि, यसलाई के दिने? हामीले सेयर दिने हो। यसलाई हामीले के दिने हो? सेयर्स दिने हो। कुरो बुझ्नुभयो? सेयर केमा दिने भन्छ त भन्दा पारमा। हेर्नुहोस् त, पारमा एकदमै ध्यान दिनुहोस् है। यहाँनिर सेयर चाहिँ, इक्विटी सेयर चाहिँ केमा दिने हो त? 100 रुपियाँ पार भ्यालु भएका है, 100 रुपियाँ पार भ्यालु भएका सेयरलाई पारमै दिने हो, प्रिमियममा दिने होइन, डिस्काउन्टमा दिने होइन, पारमै दिने हो। पार भ्यालु कति हो? 100 रुपियाँ पार भ्यालु भएका है। कुरो बुझ्नुभयो? सेयर दिने हो तर केमा? पारमा। पार भ्यालु कति हो? ₹100। कुरो बुझ्नुभयो? ल, अब यहाँ इन्ट्री के हुने भयो त भन्दा पहिला के हुन्थ्यो? 10% डेभेन्चर होल्डर्स एकाउन्ट डेबिट टु ब्याङ्क एकाउन्ट हुन्थ्यो नि, होइन? अब चाहिँ यहाँ त्यस्तो हुँदैन। यहाँ के हुने भयो त भन्दा 10% डेभेन्चर होल्डर्स एकाउन्ट डेबिट टु ब्याङ्क एकाउन्ट हुन्छ त? हुँदैन, किनकि हामीले यहाँ पैसा तिर्ने होइन नि, हामीले यहाँ डेभेन्चर बराबरको सेयर दिने हो। सेयर दिने हो नि त, डेभेन्चरलाई सेयरमा कन्भर्ट गर्ने हो नि। कुरो बुझ्नुभयो? त्यही भएर ब्याङ्कको ठाउँमा के हुन्छ त? इक्विटी सेयर क्यापिटल अकाउन्ट हुन्छ। उसको न्यारेसन हुन्छ बिङ कन्भर्जन अफ 10% डेभेन्चर्स इन्टु इक्विटी सेयर्स एट पार। ठिक छ, ल अब हेर्नुहोस् है। अब यहाँ हामी अमाउन्ट क्यालकुलेसन गरौँ है त। यो अमाउन्ट क्यालकुलेसन गर्नुको लागि फर्स्टमा हामीले एउटा कुरा निकाल्नु पर्ने हुन्छ है। यसलाई म चस्मा लगाइदिन्छु, यो एकदमै इम्पोर्टेन्ट कुरा हो, किनकि यहाँ डिस्काउन्ट र प्रिमियम केस भयो भने एकदमै इम्पोर्टेन्ट मानिन्छ। अहिले त पार छ, त्यसो खासै फरक पर्दैन, तर डिस्काउन्ट र प्रिमियमको केस छ भने त्यो केसमा चाहिँ हाम्रो के हुन्छ, नम्बर अफ सेयर्स टु बी इस्युड चाहिँ फाइन्ड गर्नै पर्छ। के? नम्बर अफ सेयर्स टु बी इस्युड इक्वल्स टु अमाउन्ट पेएबल टु 10% डेभेन्चर होल्डर्स डिवाइड बाई पार भ्यालु प्लस प्रिमियम माइनस डिस्काउन्ट। अब हेर्नुहोस् त, अमाउन्ट्स पेएबल टु डेभेन्चर होल्डर्स कति छ? हेर्नुहोस् त, 10% डेभेन्चर होल्डर्स यो कति हुन्छ? जति माथि छ त्यति हो नि, होइन? 10% डेभेन्चर होल्डर्स कति हो त? 50 लाख हो। यहाँ पनि कति हुन्छ? 50 लाख नै हुन्छ नि, होइन? हेर्नुहोस् त, 50 लाख हुन्छ। हो, यहाँ 50 लाख, 50 लाख डिवाइड बाई, हेर्नुहोस् त, इक्विटी सेयरको पार भ्यालु है। यो पार भ्यालु के को? इक्विटी सेयरको है। यो के को? पार भ्यालु अफ इक्विटी सेयर। इक्विटी सेयर डेभेन्चरको होइन नि, फेरि के को? पार भ्यालु के को? इक्विटी सेयरको है। त्यसैको प्रिमियम हो अनि सेयरकै डिस्काउन्ट हो है त। ल हेर्नुहोस्, 50 लाख डिवाइड बाई ₹100 प्लस 0 माइनस 0, किनकि प्रिमियम र डिस्काउन्ट केही पनि छैन भनेपछि यो 100 यसलाई हामीले काट्दाखेरि कति देखिन्छ त है? 50,000 सेयर्स। ल हेर्नुहोस् त, यो कम्पनीले 5,000 डेभेन्चरलाई सेटल गर्नको लागि है, 5,000 डेभेन्चरलाई 50,000 सेयरमा कन्भर्ट गरेको रहेछ। कुरो बुझ्नुभयो? अब हेर्नुहोस् है, इक्विटी सेयर क्यापिटलको अमाउन्ट कसरी क्यालकुलेट गर्छु त भन्दा नम्बर अफ सेयर्स इस्युड इन्टु पार भ्यालु। नम्बर अफ सेयर्स इस्युड कति हो? 50,000 सेयर हो नि, होइन? 50,000 सेयर्स। ल हेर्नुहोस् त, यो हामीले किन निकाल्ने रहेछौँ थाहा पाउनु पनि, होइन? हो, यहाँ डिस्काउन्ट र प्रिमियम भएको भयो नि, यो एकदमै इम्पोर्टेन्ट मानिन्छ। यो चाहिँ यो क्यालकुलेसन नगरिकन हामीलाई गाह्रो हुन्छ। त्यही भएर नम्बर अफ सेयर्स टु बी इस्युड हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ है त। 50,000 सेयर्स इन्टु ₹100, पार भ्यालु कति हो? पार भ्यालु त 100 हो नि, होइन? सेयरको पार भ्यालु 100 हो, तर डेभेन्चरको पार भ्यालु 1000 हो। कुरो बुझ्नु? हामीले डेभेन्चरको पार भ्यालु मल्टिप्लाई गर्ने होइन कि इक्विटी सेयरको पार भ्यालुले मल्टिप्लाई गर्ने। कति हुन्छ? 50,000 इन्टु 100 भनेको
50 लाख हुन्छ। ल हेर्नुहोस् त 10% डिबेन्चर होल्डर्स अकाउन्ट डेबिट 50 लाख टु इक्विटी शेयर क्यापिटल अकाउन्ट 50 लाख। कुरा बुझ्नुभयो? ओके।